Hello, Namaste, Hari Kunwar. Asen ma tapala yo video ma. Hamro guitar shop ko product haru ani mantra ko product haru chain tapaile mantra ko website bada guitar shop ko website bada chain kasari order pre order garna saknuhuncha tyo sikauncha hai da. अब यो भिडियो चाहिँ मैले किन बनाइरा छु भन्दाखेरि धेरै जनाले क्वेशन गर्नु भएको थियो के तपाईहरुको वेबसाइटबाट नि मिल्छ भनेर हैन obviously हाम्रो वेबसाइटबाट तपाईले पेमेन्ट देखि लिएर अर्डर प्री अर्डर गर्न मिल्छ है गिटार शपको पनि मन्त्रको पनि है त अब यो कसरी गर्ने म तपाईलाई यो भिडियोमा सिकाउँछु है त अब अहिले चाहिँ मैले यो मोबाइलबाट देखाइरा छु आज तपाईलाई हैन तपाईले आफ्नो पीसी ल्यापटप हैन म्याक जेबाट जेबाट चाहिँ अर्डर गर्न सक्नुहुन्छ अब ब्राउजर त हो नि है त ल अब हामी चाहिँ नि ब्राउजर तिर लागौ है त फर्स्टमा चाहिँ एउटा ब्राउजर खोल्नु पर्नु हुन्छ तपाईले मैले चाहिँ आज यो मोबाइल चलाइरहेछु है सबैको हातमा धेरै जस्तो मोबाइलै हुन्छ नि त हैन अब ब्राउजरमा चाहिँ तपाईले हाम्रो गिटार शपको वेबसाइटको यहाँ तपाईले लेख्नु पर्ने हुन्छ वेबसाइट छ हाम्रो guitarshop nepal.com है यहाँ आइसक्यो मैले पहिला यहाँ खोलिराखे छु है यसरी हाम्रो वेबसाइटमा आउनु पर्ने हुन्छ फर्स्टमा तपाई है guitarshop nepal.com है अब यो आउनेबित्तिकै हेर्नुस् त यहाँ प्रोडक्टहरु सबै देख्न सक्नुहुन्छ तपाईले यहाँ नि र है हैन अब जुन प्रोडक्ट पनि अब हुन्छ नि आफ्नो यसको क्याटेगोरीहरु छ यहाँ है अब मानौ कि मलाई चाहिँ एउटा अब हुन्छ नि अब गिटार अर्डर गर्नु छ है अब त्यसलाई चाहिँ तपाईले अब मानौ कि गिटारमा जानुस् हैन अब गिटारमा गएपछि अब कुन गिटार हो है यहाँ सबै आउँछ प्रोडक्टहरु छ नि हामीसँग भएको प्रोडक्टहरु सबै वेबसाइटमै हुन्छ है त अब अहिलेको लागि ल एउटा एक्जामपलको लागि एउटा गिटार राखौं न ल सि मलाई यो गिटार चाहिँ नि मन पर्यो हैन यसलाई चाहिँ मलाई अर्डर गर्नु छ नि त्यसमा टच गर्नुस् है त्यसपछि यसको प्राइस यहाँ देख्न सक्नुहुन्छ यसलाई एड कार्डमा पनि राख्न सक्नुहुन्छ नत्र अहिले बाइ गर्ने बाइ इट नाउ गर्दिनु ल बाइ इट नाउ गर्नुस् है बाइ इट नाउ गरेपछि तपाईले यहाँ नि आफ्नो डिटेल राख्नु पर्ने हुन्छ इमेल एड्रेस फर्स्ट नेम हैन लास्ट नेम एड्रेस भयो सबै अनि फोन नम्बर भयो हैन अनि सबै गरिसकेपछि तपाईले पेमेन्ट पनि गर्न सक्नुहुन्छ क्याश अन डेलिभरी पनि गर्न सक्नुहुन्छ अब अहिले नै पेमेन्ट पनि प्रोसेस गर्न सक्नुहुन्छ अहिले गरे भने तपाईले ईसेवाबाट गर्न सक्नुहुन्छ क्याश अन डेलिभरी पनि गर्न सक्नुहुन्छ है अब यसरी तपाईले आफ्नो अर्डर चाहिँ नि पेमेन्ट गर्दिसकेपछि यो चाहिँ तपाईको डेलिभरीको लागि रेडी हुन्छ अनि हाम्रो डेलिभरीबाट तपाईलाई फोन आउँछ अनि तपाईको टाइम अनुसार चाहिँ नि तपाईको प्रोडक्ट डेलिभर हुन्छ है त यसरी चाहिँ तपाईले गिटार शपको आफ्नै वेबसाइटबाट पनि तपाईले चाहिँ नि अर्डरहरु प्रोडक्टहरु चाहिँ नि मगाउन मिल्छ है त अब जाउँ हाम्रो मन्त्रको है मन्त्रको नि सेमै छ मन्त्रको नि तपाईले आफ्नो मन्त्रको वेबसाइटमा जान पनि हुन्छ तपाईले फर्स्टमा है हाम्रो मन्त्र mantragitar.com भनेर छ है हुन्छ नि यसरी mantragitar.com जुन तपाईले खोल्नु भयो यो पेज है पेज खोलिसकेपछि अब सेम अघि जस्तो क्याटेगोरीहरु सबै छ हैन तपाईको साइटमा हेर्न सक्नुहुन्छ है एकताल तपाईले भिजिट गर्न सक्नुहुन्छ प्रोडक्टहरु के छ भनेर नि अब यसमा पनि हेर्नु त यसमा चाहिँ नि एउटा कस्तो छ अनि स्टक छ भने चाहिँ तपाईले डाइरेक्ट बाइ गर्न सक्नुभयो नत्र तपाईले प्री अर्डर पनि गर्न सक्नुहुन्छ पहिला पेमेन्ट गरेर राखदिने अनि पछि आउनेबित्तिकै तपाईको फर्स्ट डेलिभरी भइहाल्छ है जस्तै कि मानौ कि अहिले अब मन्त्रकर्मा इक्यू यो स्टकमा छैन यो चाहिँ अब आउँदै छ हैन त्यही भएर यसलाई प्री अर्डर गर्नुपर्यो तपाईले पहिले किनेर राख्नु पर्यो हुन्छ नि हैन त प्री अर्डर गर्दिने है अब प्री अर्डर गर्नेबित्तिकै यतापट्टि आउँछ है तपाईले अब भ्यू कार्ड गरे नि हुन्छ हैन अब तपाईले यो खोलेपछि यसरी डिटेलहरु भर्न सक्नुहुन्छ है जस्तै कि अब मेरो नाम हैन हरि कुँवर भइहाल्यो हैन अनि त्यसपछि अब यो रेड रेड भएको चाहिँ नि यो चाहिँ नि कम्पलसरी भर्नै पर्यो अरू चाहिँ अप्सनल यो कम्पनी नामहरू चाहिँ अप्सनल हो है अब यसरी मेरो एड्रेसहरू सबै भरेँ मैले होइन फोन नम्बरहरू राख्यो सबै डिटेल गरिहालेँ है अनि सबै यो भरिसकेपछि फर्म तपाईँले प्रोसेस टु ई सेवा भने ई सेवाबाट चाहिँ नि पेमेन्ट गर्न सक्नुहुन्छ अनलाइन है जस्तै मैले प्रोसेस टु ई सेवा गरिदिएँ ल प्रोसिड गरेपछि अब यहाँनिर त ई सेवाको तपाईँको यो खोल्छ एउटा है अनि यो खोलिसकेपछि तपाईँको आफ्नो इमेल होइन वाक्यबाट छ इसेवाबाट चाहिँ तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ यो पेमेन्ट गरिसकेपछि चाहिँ तपाईँको प्री अर्डर चाहिँ नि भयो प्री अर्डर भइसक्यो अनि त्यो गिटारहरू आउने बित्तिकै चाहिँ तपाईँलाई कल आउँछ अनि डेलिभरी हुन्छ है यसरी चाहिँ तपाईँले मन्त्रको वेबसाइटबाट पनि मन्त्रको प्रोडक्टहरू चाहिँ तपाईँले प्री अर्डर वा अर्डर चाहिँ गर्न सक्नुहुन्छ है त अब मैले तपाईँलाई गिटार सप मन्त्रको वेबसाइटबाट अर्डर गर्न प्री अर्डर गर्न सिकाएँ है यो प्लस तपाईँले हाम्रो गिटार सपको इन्स्टाग्रामको पेज अनि त्यसपछि फेसबुकको पेज है प्लस तपाईँको मन्त्रको नि इन्स्टाग्राम फेसबुकको पेजबाट चाहिँ तपाईँले अर्डर आफ्नो गर्न सक्नुहुन्छ है हाम्रो फ्री डेलिभरी छ है तपाईँले चाहिँ अर्डर गरेर फ्री डेलिभरी पनि पाउन सक्नुहुन्छ है त अब नर्मल तपाईँले हुन्छ हाम्रो मार्केटिङ टिम जहिले तपाईँको लागि चाहिँ सर्भिसको लागि बसिरहेको हुन्छ तपाईँले मेन भनेको च्याट गरेर पनि होइन लाइभ यसो च्याट गरेर पनि हुन्छ नि त्यो प्रोडक्टको डिटेल होइन प्राइसदेखि लिएर सबै बुझेर पनि तपाईँले अनलाइन अर्डर गर्न सक्नुहुन्छ है यो पनि अर्को चाहिँ तपाईँलाई
उपाय अर्डर गर्ने है. किन भन्दाखेरि अब कसो कसैलाई हुन्छ नि अब त्यो डिटेल हेऱ्यो यसमा चाहिँ के होला त्यो जिज्ञासा हुन्छ नि त्यो पनि तपाईँले हाम्रो इन्स्टा वा फेसबुकको पेजमा चाहिँ सोधेर होइन अर्डर गर्नु अगाडि सोधेर चाहिँ कन्फर्म भएर तपाईँले अर्डर गर्न सक्नुहुन्छ है त. ल अब यो भिडियोमा अरू केही क्वेसनहरू छ भने तल कमेन्ट बक्समा लेखिदिनु होला अनि जहाँ जहाँ हाम्रो भिडियो लाइक गरिदिनु सेयर सब्सक्राइब. थ्याङ्क यू फर वाचिङ.